आज मेरो श्रीमतीले चाहिँ साग पकाउँदै हुनुहुन्छ हाउ टु कुक साग तेल राखे त्यहाँ हैन यो जिरा अनि धनियाको गेडा त्यसलाई पुराउने खुर्सानी पुराउने अनि साग मिठो बन्छ अर्ग्यानिक साग अर्ग्यानिक स्टाइलमा सुरुमा हजुरले के हाल्नुभयो तेल हाल्नुभयो त्यसपछि जिरा धनिया हाल्नुभयो जिरा र धनिया हाल्नु यति तेल राख्नु भएको छ साग पकाउनको लागि त्यसपछि उहाँले चाहिँ यो तेल चाहिँ एकदम तातो भएपछि यो हाल्नुहुन्छ होला है जिरा धनिया ओके तातो भयो वाउ आज श्रीमतीज्यूले चाहिँ गाउँले स्टाइलमा चाहिँ सागलाई पकाउँदै हुनुहुन्छ गाउँले स्टाइलै पुरा सल्ट राख्ने कति लाग्छ हैन हजुर स्वाद अनुसार एकदम धेरै गर्छ एकदम थोरै नुन राख्ने धेरै नराख्ने थोरै कस्तो खान्छ सकियो चर्को भएर मिठो हुँदैन बिग्रिनु भन्दा बरु बनाउनु हैन यस्तो नास गर्यो वाउ के हो लाग्छ साग अहिले अब यसमा हामीले अलिक के गर्ने साथी पनि त्यसमा अदुवा टिपेर नि हाल्ने अहिले कुटेको छ मैले मसिनो गराएर अनि यो अदुवा देख्न सक्नुहुन्छ हामीले यति हाल्दैछौँ है साग अलमोस्ट पाकिसकेको छ र उहाँले चाहिँ अदुवा एड गर्नु भएको छ सागमा एकदमै मिठो स्टाइलमा उहाँले चाहिँ सागलाई तयार लगभग पारिसक्नु भएको छ यसलाई चाहिँ अब यसरी हामी फर्काउनेछौँ अब यो केही समयमै लगभग 1 मिनटमै चाहिँ पाक्नेछ तयार हुन्छ यसलाई एकैछिन हामी राखिदिउँ तबसम्म चाहिँ हामी अचार बनाउने प्रोसेसमा जानेछौँ मैले यो रामभेडा 2वटा टमाटर अझै अर्को टमाटर ल्याउँदैछु यहाँनिर अनि 3वटा टमाटर है अनि यहाँ चाहिँ आधा छ आधा टमाटर यो टमाटर पोल्दैछु हामी यति टेस्टी अनि अचार चाहिँ मजाको त्यसमा चटनी चाहिँ बनाएर देखाउनेछु 2वटा बम्बे माछा पनि मैले पोलेको छु है यो माछाको नाम के भन्यो बम्बई माछा यसलाई चाहिँ पोलेर यसलाई पनि पिस्ने हो साथै है ओके यसमा टिमुर पनि राख्ने हो नुन टिमुर अनि खुर्सानी पिसेर पछि एउटा रामभेडा अनि यो टमाटरहरू हामी एड गर्नेछौँ ओके यो चटनीको नाम के हो टेस्टी छ एकदमै मिठो उहाँले चाहिँ चटनी तयार गर्नुहुन्छ मलाई थाहा छ मैले उहाँले बनाएको चटनी खाएको छु सी इज अ रियली नाइस कुक उहाँले राम्रो कुक पनि गर्नुहुन्छ एकदमै स्विट र ब्युटिफुल पनि हुनुहुन्छ लगभग हाम्रो साग चाहिँ अन्तिम प्रोसेसमा छ होइन अब चाहिँ श्रीमतीज्यूले अचार चटनी बनाउँदै हुनुहुन्छ अचारको लागि के एड गर्नु पर्यो फेरि भन्नुहोस् त यो हो बम्बई माछा यसलाई टुक्रा टुक्रा पार्ने हो यसमा अब हामी नुन हाल्नेछ खुर्सानी हाल्नेछ 3वटा खुर्सानी एड गर्नेछ भने फेरि राम्रो हुँदैन है 3 देखि 4वटा चटनीको लागि उहाँले चाहिँ 2वटा टमाटर लिनुभएको छ 2-3वटा एउटा रामभेडा भन्छ हजुरहरूको भाषामा के भन्छ यसलाई यो पनि टमाटर टाइपको हुन्छ त्यसपछि उहाँले चाहिँ केही खुर्सानी एड गर्नुभयो अनि एक किसिमको माछा सिद्र टाइपको माछा पनि यसमा एड गर्नुभएको छ टिमुर पनि हाल्नुभएको छ उहाँले अचार चटनीको लागि हेरौँ स्वादिष्ट बन्छ मलाई विश्वास छ चटनी चाहिँ चटनीको लागि है सिद्रा टाइपको माछा बम्बई माछा भन्छ यसलाई चाहिँ सुकाएको हुन्छ यसलाई अनि त्यसपछि अदुवा राख्नुभयो खुर्सानी नुन राख्नुभएको छ उहाँले टमाटरलाई पहिले उहाँले पोल्नु भयो त्यसपछि त्यसको बाहिरको बोक्राहरू उहाँले निकाल्नु भएको छ पोलेको टमाटरको चटनी कुनै पनि कुराहरू टेस्टी हुन्छ है मिठो हुन्छ यो चाहिँ रामभेडा अघि हामीले भनेको रामभेडा चाहिँ
ठ्याक्कै हेर्दा टमाटर टाइपको हुन्छ तर अमिलो हुन्छ एकदम टेस्टी यसलाई हामी धुने पनि छौँ है यसलाई हामी धुने पनि छौँ सफा गरेर धुनेछौँ तातो तातो पानी हामी पखाल्नेछौँ पाकिसक्यो साग साग पाकेर अनि आटो पनि हाम्रो रेडी भइसकेको छ अब बाँकी चाहिँ चटनी रेडी हुन बाँकी छ यसमा पिसेको कुनै पनि कुरा टेस्टी र स्वादिष्ट हुन्छ अरू मिक्सर अरूको तुलनामा चाहिँ यो चाहिँ ढिँडोसँग पनि धेरै मिठो हुन्छ है भातसँग पनि मिठो हुन्छ है अनि कोदोको रोटीसँग रामभेडा पनि एड गर्नेछौँ स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ आटो ढिँडो रोटी हामी भात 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 भन्छौँ भातले सुगर गराउँछ कहिले आटो कहिले ढिँडो कहिले रोटी कहिले भात पनि खानुपर्छ टाइम टाइममा मिलाएर खाँदा राम्रो हुन्छ आटो ढिँडो रोटी यस्तो कुराहरू खानुपर्छ सन्तुलित भोजन मिसाएर मिलाएर है हाम्रो चटनी फाइनली रेडी भइसकेको छ श्रीमतीज्यूले यसलाई चाहिँ रेडी गरिसक्नु भएको छ धेरै मिहिनेत गर्नुभएको छ उहाँले चाहिँ कुटेर